Hello everyone. In this video lesson, I am going to present the poem The Tiger by William Black from Generations, Major English of Grade 12. The Tiger, William Black. Short summary. The Tiger is taken from the Songs of Experience. The Tiger भन्ने यो कविता विलियम ब्ल्याकको द सङ्ग्स अफ एक्सपिरियन्स भन्ने पुस्तकबाट साभार गरिएको हो. The tiger itself is a symbol for the pious force in the soul that are necessary to break the bonds of experience. बाघ आफै एउटा भयानक शक्तिको प्रतीक हो जसको मुटु यति दरिलो हुन्छ कि जति पनि हामीले अनुभव गर्ने बन्धनहरू हुन्छ त्यो तोड्नको लागि आवश्यक हुन्छ. The tiger also stands for a divine spirit that will not be subdued by restrictions but will arise against established rules and conventions. बाघ भन्नाले एकदमै दरिलो मुटु भाकाहरूलाई प्रतिबिम्बित गर्दछ जसलाई कुनै पनि बाधा अडचनहरूले आफ्नो बसमा वा कसैको नियन्त्रणमा राख्न सक्दैनन् भन्ने जनाउँछ र यस्ता दरिला मुटु भाकाहरू स्थापित नीति नियम परम्पराहरूको विरुद्धमा जाग्छन् भन्ने कुराहरू पनि यो कवितामा प्रस्तुत गरिएको छ. Summary. In the poem The Tiger, poet William Black describes the overall structure of the tiger. The Tiger भन्ने कवितामा यस कविताका कवि विलियम ब्ल्याकले बाघको ओभरअल स्ट्रक्चरको वर्णन गर्न कोसिस गरेका छन्. Tiger's eyes are very bright, that's like burning fire in the night at forest, and its legs are very strong, which gives them the perfect shape of a terrifying creature, an awesome killing machine. बाघको आँखाहरू आगो जस्तै धपधपी बल्ने देखाइएको छ यो कवितामा जसलाई चाहिँ रातिमा पनि यो बाघको आँखाहरू एकदमै प्रकाश पर्दा चम्किलो आगो जस्तै देखिने गर्दछ भन्ने कुराहरू वर्णन गरिएको छ. बाघको हात खुट्टाहरू पनि एकदमै बलिया हुन्छन् जसले बाघलाई चाहिँ एउटा त्यस्तो सेप दिन्छ जसले चाहिँ एउटा किलिङ मसिनको रूपमा बाघहरूलाई प्रस्तुत गर्दछ. द क्रिएटर अफ सच क्रिएचर मस्ट नट बी कमन पर्सन. यस्ता भयानक जीवहरूको निर्माता पक्कै पनि सामान्य नागरिक चाहिँ हुनै सक्दैन भन्ने ठोकुवा यो कविले यो कवितामा गरेका छन्. The speaker of the poem is amazed by the power and dare of the creator of the terrifying creature and praises his grandeur. यो कविताका वक्ता यस्तो भयानक जीवको शक्ति र हिम्मत देखेर एकदमै आश्चर्यचकित पर्छन् र यस्तो भयानक जीवको सृष्टिकर्ताको महानताको एकदमै खुलेर प्रशंसा गर्दछन्. The creator created these animals' eyes, working with the blazing fire. To bring the fire from the heaven is not an easy task by hands. बाघको सृष्टिकर्तालाई यो बाघको आँखा बनाउँदाखेरि पक्कै पनि आगोको ज्वालासँग खेल्नु परेको हुनुपर्छ र स्वर्गबाट आगोको ज्वाला ल्याउँदा पक्कै पनि त्यो काम सजिलो भएन होला भन्ने कुराहरू वर्णन गर्छन्. At the time of origin of the earth, fire is not invented, and it is believed that fire is only in heaven. यो पृथ्वीको सुरुवाततिर जब जनावरहरू जीवहरूको सृष्टि भयो त्यतिखेर आगोको कल्पना पृथ्वीमा गरिएको छैन. आगो केवल स्वर्गमा मात्रै पाइन्छ भन्ने कुराहरू हाम्रो धर्मग्रन्थहरूमा पाइन्छ. The strength and craftsmanship to make the tiger's heart is not ordinary. When its heartbeat resumes, then the dare of facing such terrifying animals rage. यो बाघको मुटु बनाउँदा लाग्ने सिप र त्यो ताकत पक्कै पनि त्यो सामान्य छैन. जब बाघको मुटु धड्किन सुरु भयो त्यस्तो भयानक जीवको रिसलाई सामना गर्नु कुनै पनि चान्चुने कुरा होइन भन्ने कुराहरू यो कवितामा हामीले देख्न पाउँछौँ. That's why the creator's hands and feet must be as strong as the tiger, because ordinary man could not stand against the rage of the tiger.
यो बाघको सृष्टिकर्ताको हातखुट्टा पनि बाघ जत्तिकै बलियो हुनुपर्छ, किनभने सामान्य मान्छेको लागि यो बाघको रिस, बाघको झोक को सामना गर्ने सामर्थ्य हुँदैन। The speaker praises the dare of the creator to make such fearful creature in the furnace and amazed the formation of the tiger's brain. यस कविताका वक्ताले यो बाघको सृष्टिकर्ताको एकदमै प्रशंसा गरेका छन्। त्यो बाघको सिर्जना गर्दाखेरि त्यो कस्तो भट्टीमा यो बाघको सिर्जना गरिएको होला, त्यसको ब्रेन कसरी सिर्जना गरिएको होला भन्ने कुराहरू छक्क पर्दै यस बाघको सृष्टिकर्ताको एकदमै खुलेर प्रशंसा गरेका छन्। He describes the anvil on which the maker hammered out his creation and musters the courage to grasp the tiger, because to hold the tiger is beyond the imagination of common people. कविले यो बाघको सिर्जना गर्दाखेरि यसका सृष्टिकर्ताले कस्तो अचानो र कस्तो हतौडा प्रयोग गरेको होलान् जो यसलाई बनाउनको लागि, र यो बाघलाई बनाइसकेपछि त्यो बाघलाई समात्नको लागि जो हिम्मत चाहिन्छ त्यो हिम्मत कसरी बटुलेको होलान् भनेर यो कवितामा वर्णन गरेको छन्। किनभनेपछि यस्तो खतरनाक जीवलाई समात्नु भनेको सामान्य मान्छेको कल्पनाभन्दा पनि बाहिरको कुरा हो भन्ने कुराहरू इङ्गित गरेका छन्। People are afraid from the tiger, but the creator dared to catch it and shapes its head, eyes, feet and the body. सामान्य मान्छेहरू टाइगर भनेर सुन्न बित्तिकै डराउने हुन्छन्, भनेपछि यो बाघको सृष्टिकर्ताले को कस्तो हिम्मत गरे होलान् जो यो बाघलाई समात्ने, यो बाघको सेप दिने, टाउको बनाउने, आँखा बनाउने, खुट्टा बनाउने र सम्पूर्ण शरीरकै संरचना कसरी तयार पारेको होलान् भनेर पनि छक्क परेको छन् यो कवितामा। The stars cast their light on the new being, and the clouds cried that the gods are not happy, and their tears wet the heaven, and the creator must not be happy as well. ताराहरूको प्रकाशमा परेर जब यो जीव देखिन्छ तब बादलहरू पनि रोएर आफू आँसुहरू झार्दछन्, र यो क्रिएचरको यो जीवको सिर्जनामा भगवानहरू पनि पक्कै पनि खुसी भएको छैनन् भन्ने कुराहरू प्रकट गरिएको छ, र यसका सृष्टिकर्ता पनि के खुसी भएको होला नि त भन्ने कुराहरू पनि जिज्ञासा राखेका छन्। He must have the feeling of regret making innocent animal like lamb and aggressive creature like tiger simultaneously. यो बाघको सृष्टिकर्तालाई यस्तो भयानक जीव सँगसँगै एउटा निर्दोष भेडाको पाठो जस्तो जीव पनि सिर्जना गर्दाखेरि पक्कै पनि पछुतो भएको हुनुपर्छ भन्ने जिज्ञासा पनि राखेका छन्। Definitely we know that the same power has created the lamb and tiger altogether. हामीलाई थाहा छ कि सृष्टिकर्ता जसले बाघको सिर्जना गरे तिनैले नै भेडाको पाठो पनि सिर्जना गरेको हो भन्ने कुरा। The tiger with his bright eyes shining through the dark forest must have been formed into shape by some immortal hands, and only such immortal hands could have framed an animal of such a fire shape. बाघ जस्तो एउटा भयानक जीवको सिर्जना पक्कै पनि कुनै सामान्य मान्छेले नगरेर एकदमै अलौकिक शक्तिले सिर्जना गरेको हो भन्ने कुरा हामीलाई ज्ञात हुन्छ, र यस्तो अलौकिक शक्तिले नै यस्तो भयानक जीवको सिर्जना गर्न सक्छन् भन्ने कुरा हामीलाई पनि मान्ने हुन्छ। Here the creator must be God, whom has the imagination to create and handles it properly. यस कवितामा यो भयानक जीव बाघको सृष्टिकर्ता भनेको भगवान हुन्, र जसले मात्रै यस्ता भयानक जीवलाई राम्रोसँग सम्हाल्न सक्छन् भन्ने कुराहरू कल्पना गरिएको छ। Hello everyone, in this video lesson I am going to present the poem The Tiger by William Black from Generations, Major English of Grade 12. Summary. In the poem The Tiger, poet William Black describes the overall structure of the tiger. The Tiger भन्ने कवितामा यस कविताका कवि विलियम ब्ल्याकले बाघको ओभरअल स्ट्रक्चरको वर्णन गर्न कोसिस गरेका छन्।
Tiger's eyes are very bright, that's like burning fire in the night at forest, and its legs are very strong, which gives them the perfect shape of a terrifying creature, an awesome killing machine. बाघको आँखाहरू आगो जस्तै धपधपी बल्ने देखाइएको छ यो कवितामा, जसलाई चाहिँ रातिमा पनि यो बाघको आँखाहरू एकदमै प्रकाश पर्दा चम्किलो आगो जस्तै देखिने गर्दछ भन्ने कुराहरू वर्णन गरिएको छ। बाघको हात खुट्टाहरू पनि एकदमै बलिया हुन्छन्, जसले बाघलाई चाहिँ एउटा त्यस्तो सेप दिन्छ जसले चाहिँ एउटा किलिङ मसिनको रूपमा बाघहरूलाई प्रस्तुत गर्दछ। द क्रिएटर अफ सच क्रिएचर मस्ट नट बी कमन पर्सन। यस्ता भयानक जीवहरूको निर्माता पक्कै पनि सामान्य नागरिक चाहिँ हुनै सक्दैन भन्ने ठोकुवा यो कविले यो कवितामा गरेका छन्। द स्पिकर अफ द पोइम इज अमेज्ड बाई द पावर एन्ड डेयर अफ द क्रिएटर अफ द टेरिफाइङ क्रिएचर एन्ड प्रेजेस हिज ग्रेन्जर। यो कविताका वक्ता यस्तो भयानक जीवको शक्ति र हिम्मत देखेर एकदमै आश्चर्यचकित पर्छन् र यस्तो भयानक जीवको सृष्टिकर्ताको महानताको एकदमै खुलेर प्रशंसा गर्दछन्। द क्रिएटर क्रिएटेड दिस एनिमल्स आइज वर्किङ विथ द ब्लेजिङ फायर टु ब्रिङ द फायर फ्रम द हेभन इज नट एन इजी टास्क बाई ह्यान्ड्स। बाघको सृष्टिकर्तालाई यो बाघको आँखा बनाउँदाखेरि पक्कै पनि आगोको ज्वालासँग खेल्नु परेको हुनुपर्छ र स्वर्गबाट आगोको ज्वाला ल्याउँदा पक्कै पनि त्यो काम सजिलो भएन होला भन्ने कुराहरू वर्णन गर्छन्। एट द टाइम अफ ओरिजिन अफ द अर्थ फायर इज नट इन्भेन्टेड एन्ड इट इज बिलिभड द्याट फायर इज ओन्ली इन हेभन। यो पृथ्वीको सुरुवाततिर जब जनावरहरू जीवहरूको सृष्टि भयो त्यतिखेर आगोको कल्पना पृथ्वीमा गरिएको छैन। आगो केवल स्वर्गमा मात्रै पाइन्छ भन्ने कुराहरू हाम्रो धर्मग्रन्थहरूमा पाइन्छ। द स्ट्रेन्थ एन्ड क्राफ्ट्सम्यानसिप टु मेक द टाइगर्स हार्ट इज नट अर्डिनरी वेन इट्स हार्ट बिट रिज्युम्स देन द डेयर अफ फेसिङ सच टेरिफाइङ एनिमल्स रेज। यो बाघको मुटु बनाउँदा लाग्ने सिप र त्यो ताकत पक्कै पनि त्यो सामान्य छैन। जब बाघको मुटु धड्किन सुरु भयो त्यस्तो भयानक जीवको रिसलाई सामना गर्नु कुनै पनि चान्चुने कुरा होइन भन्ने कुराहरू यो कवितामा हामीले देख्न पाउँछौँ। द्याट्स वाइ द क्रिएटर्स ह्यान्ड्स एन्ड फिट मस्ट बी एज स्ट्रङ एज द टाइगर बिकज अर्डिनरी म्यान कुड नट स्ट्यान्ड अगेन्स्ट द रेज अफ द टाइगर। यो बाघको सृष्टिकर्ताको हात खुट्टा पनि बाघ जत्तिकै बलियो हुनुपर्छ, किनभने सामान्य मान्छेको लागि यो बाघको रिस बाघको झोकको सामना गर्ने सामर्थ्य हुँदैन। द स्पिकर प्रेजिज द डेयर अफ द क्रिएटर टु मेक सच फियरफुल क्रिएचर इन द फर्नेन्स एन्ड अमेज द फर्मेसन अफ द टाइगर्स ब्रेन। यस कविताका वक्ताले यो बाघको सृष्टिकर्ताको एकदमै प्रशंसा गरेका छन्। त्यो बाघको सिर्जना गर्दाखेरि त्यो कस्तो भट्टीमा यो बाघको सिर्जना गरिएको होला, त्यसको ब्रेन कसरी सिर्जना गरिएको होला भन्ने कुराहरू छक्क पर्दै यस बाघको सृष्टिकर्ताको एकदमै खुलेर प्रशंसा गरेका छन्। He describes the anvil on which the maker hammered out his creation and musters the courage to grasp the tiger because to hold the tiger is beyond the imagination of common people. कविले यो बाघको सिर्जना गर्दाखेरि यसका सृष्टिकर्ताले कस्तो अचानो र कस्तो हतौडा प्रयोग गरेको होलान् जो यसलाई बनाउनको लागि, र यो बाघलाई बनाइसकेपछि त्यो बाघलाई समात्नको लागि जो हिम्मत चाहिन्छ त्यो हिम्मत कसरी बटुलेको होलान् भनेर यो कवितामा वर्णन गरेको छन्। किनभनेपछि यस्तो खतरनाक जीवलाई समात्नु भनेको सामान्य मान्छेको कल्पनाभन्दा पनि बाहिरको कुरा हो भन्ने कुराहरू इङ्गित गरेका छन्। People are afraid from the tiger, but the creator dare to catch it and shapes its head, eyes, feet and the body. सामान्य मान्छेहरू टाइगर भनेर सुन्न बित्तिकै डराउने हुन्छन् भनेपछि यो बाघको सृष्टिकर्ताले को कस्तो हिम्मत गरे होलान् जो यो बाघलाई समात्ने, यो बाघको सेप दिने,
टाउको बनाउने, आँखा बनाउने, खुट्टा बनाउने र सम्पूर्ण शरीरकै संरचना कसरी तयार पारेको होलान् भनेर पनि छक्क परेको छन् यो कवितामा। The stars cast their light on the new being, and the clouds cried that the gods are not happy, and their tears wet the heaven, and the Creator must not be happy as well. ताराहरूको प्रकाशमा परेर जब यो जीव देखिन्छ तब बादलहरू पनि रोएर आफू आँसुहरू झार्दछ र यो क्रिएचरको यो जीवको सिर्जनामा भगवानहरू पनि पक्कै पनि खुसी भएको छैनन् भन्ने कुराहरू प्रकट गरिएको छ र यसका सृष्टिकर्ता पनि के खुसी भएको होला नि त भन्ने कुराहरू पनि जिज्ञासा राखेका छन्। He must have the feeling of regret making innocent animal like lamb and aggressive creature like tiger simultaneously. यो बाघको सृष्टिकर्तालाई यस्तो भयानक जीव सँगसँगै एउटा निर्दोष भेडाको पाठो जस्तो जीव पनि सिर्जना गर्दाखेरि पक्कै पनि पछुतो भएको हुनुपर्छ भन्ने जिज्ञासा पनि राखेका छन्। Definitely we know that the same power has created the lamb and tiger altogether. हामीलाई थाहा छ कि सृष्टिकर्ता जसले बाघको सिर्जना गरे तिनैले नै भेडाको पाठो पनि सिर्जना गरेको हो भन्ने कुरा। The tiger with his bright eyes shining through the dark forest must have been formed into shape by some immortal hands, and only such immortal hands could have framed an animal of such a fire shape. बाघ जस्तो एउटा भयानक जीवको सिर्जना पक्कै पनि कुनै सामान्य मान्छेले नगरेर एकदमै अलौकिक शक्तिले सिर्जना गरेको हो भन्ने कुरा हामीलाई ज्ञात हुन्छ र यस्तो अलौकिक शक्तिले नै यस्तो भयानक जीवको सिर्जना गर्न सक्छन् भन्ने कुरा हामीलाई पनि मान्य हुन्छ। Here the creator must be God whom has the imagination to create and handles it properly. यस कवितामा यो भयानक जीव बाघको सृष्टिकर्ता भनेको भगवान हुन् र जसले मात्रै यस्ता भयानक जीवलाई राम्रोसँग सम्हाल्न सक्छन् भन्ने कुराहरू कल्पना गरिएको छ। Hello everyone, in this video lesson I am going to present the poem The Tiger by William Blake from Generations, Major English of Grade 12. 1. The Tiger, William Blake. Summary. In the poem The Tiger, poet William Blake describes the overall structures of the tiger. Tiger's eyes are very bright, that's like burning fire in the night at forest, and its legs are very strong, which gives them the perfect shape of a terrifying creature, an awesome killing machine. The creator of such creature must not be common person. The speaker of the poem is amazed by the power and dare of the creator of the terrifying creature and praises his grandeur. The creator created this animal's eyes working with the blazing fire. To bring the fire from the heaven is not an easy task by hands. At the time of origin of the earth, fire is not invented, and it is believed that fire is only in heaven. The strength and craftsmanship to make the tiger's heart is not ordinary. When its heartbeat resumes, then the dare of facing such terrifying animals rage. That's why the creator's hands and feet must be as strong as the tiger, because ordinary man could not stand against the rage of the tiger. The speaker praises the dare of the creator to make such fearful creature in the furnace and amazed the formation of the tiger's brain. He describes the anvil on which the maker hammered out his creation and musters the courage to grasp the tiger, because to hold the tiger is beyond the imagination of common people. People are afraid from the tiger, but the creator dared to catch it and shapes its head, eyes, feet and the body. The stars cast their light on the new being, and the clouds cried that the gods are not happy, and their tears wet the heaven, and the creator must not be happy as well. He must have the feeling of regret making innocent animal like lamb and aggressive creature like tiger simultaneously. Definitely. We know that the same power has created the lamb and tiger all together.
The tiger with his bright eyes shining through the dark forest must have been formed into shape by some immortal hands, and only such immortal hands could have framed an animal of such a fierce shape. Here, the creator must be God, whom has the imagination to create and handles it properly. Thank you for joining with me in this video lesson, and subscribe my channel to get my upcoming video lessons continuously. Keep suggesting us. See you soon.